रेकर्डिङ अनि क्षितिज भाइ तिमीले चाहिँ रेकर्डिङहरु हेर्ने है त सो लास्ट क्लासमा चाहिँ वी आर डिस्कसिङ अन एसडिएल है सो हामीले चाहिँ लास्ट क्लासमा चाहिँ स्ट्रक्चर मोल्डिङको हेरेदियौँ हैन जसमा चाहिँ इनपुट के चाहिन्छ आउटपुट के चाहिन्छ त्यसमा अब वायर के युज हुन्छ डाइरेक्टली हामीले त्यसलाई चाहिँ के गर्यौं त भन्दा कोड गर्यौं है एउटा हामी कोड गर्छौं त्यसपछि वी विल जम्प टु डाटा फ्लो मोडल एउटा गरौँ हामी implement 2x1 mocks using HDL क्वेशन यो छ सो क्वेशन गिवन भनेको 2:1 mocks लाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने छ युजिङ HDL सो द फर्स्ट स्टेप भनेको के हो रे you have to declare the module हो सो मोड्युल को नाम मैले राख्दिए 2_1_mocks ठीक छ सो यसमा हामीलाई चाहिन्छ इनपुट d0 and d1 will be our input selection line will be the controller for multiplexer र आउटपुट लाई मैले y भनेर डिक्लेयर गरे यो याद छ नि हैन मल्टिप्लेक्सर 2/1 मल्टिप्लेक्सर यहाँ के हुन्छ दुईटा d0 हुन्छ यहाँ d1 हुन्छ यहाँ के हुन्छ तिम्रो कन्ट्रोलर हुन्छ यहाँ के हुन्छ आउटपुट हुन्छ है सो इनपुटमा के हुन्छ हाम्रो d0 and d1 हो त्यस्तै गरी सेलेक्टर अथवा यसलाई हामी कन्ट्रोलर पनि भन्थ्यौं हो सो आउटपुट भनेको के हो हाम्रो y ठीक छ सो अब हामीलाई के चाहिन्छ त भन्दाखेरि यसको एक्सप्रेसन चाहिन्छ हो सो let's see we need wire हो वायर के लागि चाहिने एउटा यस नट हाम्रो यस को चाहिँ बार चाहिन्छ हामीलाई सो आई इन्भर्स अफ s त्यसपछि and1 and2 ठीक छ सो सुरुमा के गर्नु पर्यो सिलेक्सन को हामीले इन्भर्ट गर्नुपर्ने हुन्छ सो i1 भनेर भन्दियौं गेटलाई सो यो भनेको इन्भर्स अफ सिलेक्सन यस ठीक छ त्यसपछि के अपरेसन गर्नु पर्यो एन्ड अपरेसन गर्नु पर्यो हो सो यसलाई नाम दियौं a1 भनेर सो यसमा के हुन्छ एन्ड अपरेसन एन्ड 1 इज आवर आउटपुट इनपुटमा के हुन्छ d0 र के हो इन्भर्स अफ s हो त्यस्तै गरी अर्को हाम्रो के पनि हुन्छ एन्ड अपरेसन यसलाई a2 भनेर नाम दियौं सो and2 के हो त अर्को d1 र s ल सेमिकोलन देऊ यहाँ लास्टमा र लास्टमा के गर्दियौ त भन्दा मोड्युललाई एन्ड गर्दियौ यहाँनेर यु क्यान युज एन्ड मोड्युल so this is SDL code for 2:1 mocks now अब हामी हेर्छौं के हेर्छौं त भन्दाखेरि we have data flow model ठीक छ सो data flow model लाई हेर्छौं हामी डेटा फ्लो मोडलमा चाहिँ थोरै मात्र चेन्ज हो त्यसमा चाहिँ हामी इनपुट र आउटपुट नै डिफाइन गर्ने हो
इनपुट आउटपुट डिफाइन गरिसके पछाडि चाहिँ what we will do is we will assign the output using the keyword assign. ठीक छ? So let's do this. एकैछिन है, मैले एउटा क्वेसन हेर्दैछु. मल्टी 2/1 मल्टिप्लेक्सरको आउटपुटको एक्सप्रेसन भन त मलाई कसैले. S bar D naught plus SB. के हो रे? S bar D naught plus ST. S bar D naught plus SD हो. Yes sir. D1 D1 यो चाहिँ होला नि हैन. सो हेर त मैले यहाँ छुटाइरहेको छु, त्यही भएर मैले यसको एक्सप्रेसन सोधेको. अब हाम्रो के गर्नु पर्यो हेर त, हामीले एन्ड गेट गर्यौं S बार D नट को लागि, S बार D नट को लागि एन्ड गेट गर्यौं. त्यस्तै गरी S र D1 को लागि के गर्यौं हामीले एन्ड गेट पनि गर्यौं. अब लास्टमा के गर्नुपर्छ हाम्रो, लास्टमा के गर्नु पर्यो अब अपरेसन और गर्नु पर्यो कि परेन, और अपरेसन गर्नु पर्यो कि परेन, पर्यो नि. सो और यसलाई नाम दिउँ, सपोज गेट भनेर नाम दिउँ यसलाई. सो यसमा के हुन्छ अब भन त ल, यसमा के लेख्नु पर्यो, y comma and y comma and 1 comma and 2 and 1 comma and 2 लेख्नु पर्यो र लास्टमा के गर्नु पर्यो एन्ड मोड्युल गर्नु पर्यो है. सो दिस इज द एक्सप्रेसन फर 2/1 मक्स. ठीक छ. सो फर्स्टमा तिमीले के गर्यो भन्दा सिलेक्सन लाइनको इन्भर्ट गर्यो, त्यस पछाडि के गर्यो यो एक्सप्रेसनलाई लेख्यौ, त्यस पछाडि यो एक्सप्रेसनलाई लेख्यौ युजिङ एन्ड गेट. लास्टमा के गर्यो त भन्दा और गर्यो र यु गेट द आउटपुट. So we will see the next example of 2/1 मक्स नै सेम क्वेसनलाई हामी गर्छौं युजिङ डेटा फ्लो मोडेल. डेटा फ्लो मोडेल. सो सर डेटा हजुर त्यो एन्ड को A1 A2 अर्को चाहिँ के गेटे मात्र ठाडे लेख्नु के भनेको A1 र A2 एन्डमा जस्तै अर्को चाहिँ गेटे लेख्ने हो भने हैन. यसमा तिमीले जे राख्दै नै हुन्छ, गेटै राख्नु पर्दैन. यो तिमीले यसलाई चाहिँ आइडेन्टिफाई गराइदिएको मात्रै हो कि यो गेटलाई चाहिँ. तिमीले यहाँ जे राख्दा पनि हुन्छ भेरिएबलको नाम. तिमीले यसलाई चाहिँ or underscore 1 राखिदिँदा पनि हुन्छ नाम. ओके. सो लेट्स डिस्कस डेटा फ्लो मोडेल. त्यसको एक्जाम्पल हामी हेरौँ डाइरेक्ट 2/1 मक्स को लागि. सो यसमा भनेको चाहिँ what you need to do is you need to use assign keyword. ठीक छ. सो
module 2_1 mux ठीक छ। सो यसको लागि पनि छुट्याइदिउँ। आउटपुट वी निड y, इनपुट भनेको d नट d1, त्यस पछाडी हामीलाई के चाहिन्छ सिलेक्सन लाइन हो। सिलेक्सन लाइन भनेको हाम्रो यस हो। सो इनपुटमा के छ त d नट d1 र s विल बी योर इनपुट। त्यस्तै गरी आउटपुट लाइन भनेको हाम्रो हुन्छ y हो। सो स्ट्रक्चर मोडलमा चाहिँ हामीले के गरेको थियौं भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि लजिक सर्किटकै स्ट्रक्चर अनुसार डायग्राम अनुसार नै हामीले के गरेको थियौं त भन्दाखेरि चाहिँ गेटहरुलाई चाहिँ असाइन गरेको थियौं भने अब त्यसलाई हामी के गर्छौं त भन्दा डाइरेक्ट आउटपुटमा चाहिँ असाइन गर्ने भन्नाको अर्थ वी विल युज द कीवर्ड असाइन ASSIGN असाइन कीवर्ड युज गर्छौं। असाइन केमा असाइन गर्ने त भन्दा आउटपुट y मा ठीक छ। सो असाइन y भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो एक्सप्रेसन के छ यही माथिकै y = s बार d नट प्लस s d1 यो छ भने यसलाई नै हामी के गर्छौं त भन्दा डाइरेक्टली असाइन गर्छौं। सो यसलाई असाइन गर्दाखेरि नट को लागि वी विल युज दिस सिम्बल दिस ठीक छ। सो यसले चाहिँ हाम्रो नट अपरेसन बुझाउँछ। सो y भनेको के हो नि भो इन्भर्ट अफ यस एन्ड अपरेसनलाई वी विल युज दिस सिम्बल और अपरेसनलाई वी विल युज दिस सिम्बल ठीक छ। यो भनेको नट, यो भनेको एन्ड, यो भनेको और। सो इन्भर्ट अफ s एन्ड के गर्नु पर्यो d नट यसलाई ब्र्याकेटमा राख्दियो और अपरेसन गर्नु पर्यो। और अपरेसन भनेको लागि वी क्यान युज दिस सिम्बल और के हो त यस र d1 लाई के गर्नु पर्यो एन्ड गर्नु पर्यो। d1 लाई के गर्नु पर्यो एन्ड गर्नु पर्यो ठीक छ। सो दिस इज द एक्सप्रेसन फर द आउटपुट ठीक छ। वी हैव युज्ड assign keyword over here। त्यस पछाडी you can terminate the module as end module। so this is your data flow model। एक्जाम मा सोध्दाखेरि डेटा फ्लो मोडलै भनेर सोध्दैन, स्पेसिफिक हुँदैन है कि तिमीहरुलाई VHDL मोडलबाट गर भन्छ कि SDL बाट गर भन्छ। सो SDL मा चाहिँ वी हैव इम्प्लिमेन्टेड अ भेरिलग SDL मोडलबाट गरिरहेको छौं हामी। VHDL सोध्यो भने चाहिँ VHDL मोडलबाट चाहिँ गर्नुपर्ने हुन्छ। सो दिस इज द के हो त डेटा फ्लो मोडल। सर यो चाहिँ भेरिलग SDL हो। VHDL का हाम्रो गर्न बाँकी छ, गरेको छैन। VHDL चाहिँ भेरी हाई स्पिड इन्टिग्रेटेड सर्किट VHDL है। एक्जाममा इन जनरल SDL भनेर भनिदिन्छ के SDL मोडल भनिदिन्छ। अब यु क्यान युज भेरिलग मोडल अथवा तिमीले चाहिँ VHDL पनि युज गर्न सक्छौ, जुन युज गर्दा पनि हुन्छ। इट्स अपन यु है कुन चाहिँ मोडलबाट गर्ने। त्यसमा पनि अब तिम्रो अब डेटा फ्लो मोडलै गर्नुपर्छ स्ट्रक्चर मोडलै गर्नुपर्छ भन्ने छैन, अब जुन गर्दा पनि हुन्छ। स्ट्रक्चर मोडल चाहिँ सजिलो होला यही गर्दाखेरि चाहिँ बेटर ल। सो एउटा हामी बिहेभियर मोडल हेर्छौं, त्यस पछाडी चाहिँ हामी VHDL हेर्छौं। बिहेभियरल मोडल अफ के हो त भेरिलग है, भेरिलग SDL को। सो यसको लागि लेट्स सी द एक्जाम्पल। इम्प्लिमेन्ट द फलोइङ गेट युजिङ इम्प्लिमेन्ट द फलोइङ लजिक। यसरी सोध्छ क्वेसन, सोधिहाल्यो भने इम्प्लिमेन्ट द फलोइङ सर्किट डायग्राम using
SDL भनेर सोधिन सक्छ। सो A B लाई एन्ड गर्यो, C D लाई एन्ड गर्यो र फाइनली दुवैलाई के गर्यो अर गर्यो। दिस इज योर आउटपुट। ठीक छ। सो यसलाई चाहिँ अर्को अर्थमा एन्ड गेट एन्ड अर गेट, सो यसलाई चाहिँ एन्ड अर गेट पनि भन्छ। सो यसको लागि अब इफ वी आर युजिङ बिहेभियरल मोडल के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा भनेको डिफाइनै गर्नु पर्यो मोड्युल भनेर। सो मोड्युल यसलाई चाहिँ मैले भन्दै लेट्स से दिस इज डायग्राम, यसलाई मैले डायग्राम मोड्युलको नाम मैले डायग्राम भनेर दिएँ। सो यसमा हाम्रो के डिफाइन गर्नु पर्यो, इनपुट र आउटपुट डिफाइन गरिदिनु पर्यो। सो A B C D and Y are the parameters that we will be using for this circuit। ठीक छ। सो यसको लागि अब इनपुट तिमीले चाहिँ अब छुट्याइदेऊ। इनपुट भनेको तिम्रो A B C and D हो। आउटपुट भनेको के हो त? आउटपुट भनेको दिस Y। अब बिहेभियरल मोडलमा चाहिँ के गर्नुपर्छ भन्दा जुन यो तिम्रो आउटपुट छ, यो आउटपुटलाई चाहिँ तिमीले रजिस्टरमा स्टोर गर्नुपर्ने हुन्छ के। यो जुन रिजल्ट छ यसलाई सधैँ तिमीले के गर्छौ त भन्दा रजिस्टरमा स्टोर गर्छौ। सो रजिस्टरमा स्टोर गर्नको लागि तिमीले के गर्नु पर्यो त भन्दा आउटपुट Y छ भने REG किवर्ड युज गर्छौ। रजिस्टरमा तिमीले के स्टोर गर्ने त भन्दा आउटपुटलाई स्टोर गर्ने। यो एउटा लाइन चाहिँ तिमीले चाहिँ लेख्नुपर्ने हुन्छ है बिहेभियरल मोडलको लागि। सो त्यस पछाडि युनिट टु अलवेज किवर्ड चाहिँ युज गर्नुपर्ने हुन्छ। ALWAYS अलवेज एट द रेट। यसमा के गर्छौँ त हामीले भन्दाखेरि चाहिँ इनपुट। सो ABCD लाई चाहिँ हामीले लेख्छौँ, तर कसरी भन्दाखेरि है अलवेज एट द रेट भनेको हाम्रो यो के हो त, यो किवर्ड हो हाम्रो, यो तिमीले युज गर्नुपर्ने हुन्छ। किवर्ड हो अलवेज एट द रेट। त्यस्तै गरी रजिस्टरको REG, यसमा तिमीले इनपुटलाई के गर्छौ त भन्दा अर अपरेसन गर्छौ हेर है। यहाँनिर A or B or C or D, दिस क्यान बी आवर के हो त इनपुट्स। ठिक छ। सो यसमा चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि इनपुट तिम्रो A हुनसक्छ, B हुनसक्छ, C हुनसक्छ, D हुनसक्छ, इट डिपेन्ड्स है। सो त्यही भएर चाहिँ तिमीले के गर्छौ त A or B or C or D। तिम्रो बिहेभियरल मोडलमा चाहिँ अलवेज एट द रेट लेखिसके पछाडि चाहिँ सधैँ इनपुटलाई के गर्छौ त भन्दा अर यसरी A इनपुट हुनसक्ला अथवा B हुनसक्ला अथवा C हुनसक्ला अथवा D हुनसक्ला। ठिक छ। सो त्यस पछाडि अब हामीले हेर्नु पर्यो Y कति बेला चाहिँ आउटपुट आउँछ त, Y कति बेला ट्रु हुन्छ कति बेला फल्स हुन्छ, त्यो कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। आई मिन टु से यसमा अब हामीले चाहिँ लाउँछौँ इफ के हुन्छ त A इक्वल टु 1 हुन्छ एन्ड B इक्वल टु 1 हुन्छ भने हेर त यो 1 हुनु यो 1 हुनु भनेको यो आउटपुट के आउनु हो 1 आउनु हो। यो आउटपुट आउनु 1 आउनु भनेको हाम्रो यो फाइनली यो अर गेटको आउटपुटमा नै के आउनु 1 आउनु हो नि त, हैन त। सो इफ A इक्वल टु 1 एन्ड B इक्वल टु 1 हुन्छ भने आउटपुट भने के हुन्छ 1 हुन्छ हो। एल्स इफ आउटपुट 1 कति बेला आउँछ भन्दाखेरि C इक्वल टु 1 छ र D इक्वल टु 1 हुन्छ भने त्यो केसमा पनि के हुन्छ आउटपुट विल बी 1 हो। एल्स यो दुईटा केसमा हो नि त, हैन त आउटपुट आउने कि यो दुवै 1 हुनु पर्यो यसमा आउटपुट आउनु पर्यो, कि यो दुवै 1 हुनु पर्यो यसमा आउटपुट आउनु पर्यो। एल्स के हुन्छ द आउटपुट विल बी 0।
So this is the behavioral model. So once you declare the module, so you have to end the module in the last line. So तिमीले यहाँ के गर end a module. सर हजुर त्यो REGY को साइडमा सानो त्यो के भन्छ सेभ टु रजिस्टर वाला लेख्ने हो लेखिरहनु पर्दैन मैले तिमीहरूलाई कमेन्ट मात्र गरेको थियो बुझाउनलाई त्यति REGY मात्र लेख्ने सक्यो सर त्यो अलवेज @ को एकचोटि भनिदिनु न अलवेज @ भनेको तिम्रो चाहिँ यो बिहेभियरल मोडलको चाहिँ सिन्ट्याक्स हो हैन त्यसमा चाहिँ तिम्रो चाहिँ इनपुट जति पनि छ कुनै पनि कम्बिनेसनल सर्किटको भनौं हैन कुनै पनि सर्किटको इनपुटहरुलाई चाहिँ हामीले चाहिँ डिफाइन गर्छौं त्यहाँ चाहिँ युजिङ OR जस्तै अहिले हाम्रो ABCD आवर इनपुट हैन त्यही भएर चाहिँ मैले के गरे A or B or C or D गरे सपोज तिम्रो चाहिँ अब भनौं इफ यु आर डुइङ 2/1 मक्स गर्दैछौ भने अब हामीले माथि इनपुट के लेखेको थियौ हेर त D0 D1 यस लेखेको थियौ नि सो यसमा के हुन्छ भन्दा अलवेज @ D0 or D1 or S भनेर हुन्छ सो तिम्रो इनपुट माथि जे छ त्यसलाई नै हामीले के गर्छौं भन्दा चाहिँ OR राखेर चाहिँ लेख्छौं अलवेज @ भनेर सो दिस इज द सिन्ट्याक्स फर बिहेभियरल मोडल के SDL को लागि चाहिँ So let's do the one example of VSDL. अब चाहिँ VSDL को फुल फर्म के हो रे भेरी हाई स्पिड समथिङ भेरी हाई स्पिड अनि integrated circuit very high speed integrated circuit है integrated circuit so VSDL भनेपछि तिम्रो चाहिँ के हुन्छ त भन्दाखेरि very high speed integrated circuit भनेर चाहिँ बुझ्छौं सो यसमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि it has 3 fundamental section तीनटा चाहिँ यसको चाहिँ फन्डामेन्टल सेक्सन भनेको चाहिँ तीनटा हुन्छ ठीक छ एटलिस्ट पनि तीनटा हुनै पर्छ सो एउटा भनेको तिम्रो के हुनु पर्छ भन्दाखेरि चाहिँ लाइब्रेरी डिक्लेरेसन सो यसमा डिफरेन्ट लाइब्रेरीहरु चाहिँ हामीले युज गरिरहेको हुन्छौं त्यो लाइब्रेरी भनेको चाहिँ तिम्रो चाहिँ अब IEEE STD लजिक हैन स्ट्यान्डर्ड लजिक 1164 भन्ने एउटा स्ट्यान्डर्ड लजिक छ अर्को चाहिँ अब तिम्रो STD लजिक भन्ने मात्रै पनि छ ठीक छ सो यिनीहरु भनेको के हो त भन्दा हाम्रो चाहिँ लाइब्रेरीहरु हो सो हामीले सुरुमा के गर्छौं भन्दा लाइब्रेरीलाई डिक्लेयर गर्छौं VSDL गर्दाखेरि फर्स्ट सेकेन्डमा हामीले के गर्नु पर्यो त भन्दा सेकेन्डमा हामीले गर्ने भनेको चाहिँ इन्टिटीलाई डिफाइन गर्ने हो इन्टिटी इन्टिटी सो अब इन्टिटी भनेको त के हो त
भन्दाखेरि एन्टिटी डिक्लेरेसन भनौँ। एन्टिटी डिक्लेरेसन भनेको चाहिँ तिम्रो चाहिँ अब पोर्टहरू जस्तै अब हामीले कनेक्सन गर्छौँ, जस्तै मैले 2x1 बक्सकै देखाएँ, यो भनेको हाम्रो के हो सिलेक्सन लाइन हो, यो भनेको हाम्रो D0 र D1 हो, यो भनेको हाम्रो चाहिँ आउटपुट हो भने हामीले चाहिँ इनपुट पोर्टमा चाहिँ के कनेक्ट गर्ने र आउटपुट पोर्टमा चाहिँ के कनेक्ट गर्ने त भन्ने कुरा चाहिँ हामीले एन्टिटी सेक्सनमा चाहिँ देखाउँछौँ। ठिक छ। सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ अल इनपुट एन्ड आउटपुट पिन, आउटपुट पिन, इनपुट पिन के छ र आउटपुट पिन के छ भन्ने कुरा चाहिँ हामीले डिस्क्राइब गर्छौँ इन एन्टिटी सेक्सन। र थर्ड अर्को हाम्रो सेक्सन भन्ने छ, थर्ड सेक्सन भनेको चाहिँ हाम्रो के हो त भन्दा आर्किटेक्चर सेक्सन हो, आर्किटेक्चर सेक्सन। सो आर्किटेक्चर सेक्सनमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ अपरेसन, तिम्रो चाहिँ सर्किटले कसरी काम गर्छ त भन्ने कुरा। जस्तै हामीले हाफ एडरको हेरेको थियौँ होइन, हाफ एडरको हेर्दाखेरि चाहिँ सम भनेको के थियो त ए अक्षर बी थियो हो, क्यारी भनेको के थियो एबी थियो नि। सो आर्किटेक्चरमा चाहिँ सर्किटले कसरी काम गरिरहेको छ त, हाउ द सर्किट इज अपरेटिङ, त्यस पछाडि यसको चाहिँ अब लजिक के हो त भन्ने कुरा चाहिँ आर्किटेक्चरमा हामीले चाहिँ राख्ने हो। सो इट कन्टेन्स, आर्किटेक्चर भन्ने बित्तिकै इट कन्टेन्स के हो त कोड which describes how the circuit functions, how the circuit should function भन्नु म चाहिँ। सो सर्किटले चाहिँ कसरी काम गर्छ त भन्ने कुरा चाहिँ डिक्लेयर गर्ने सेक्सन चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ हाम्रो आर्किटेक्चर सेक्सनमा हो। ठिक छ। So let's see the one example of VSDL. सर एकचोटि 1 नम्बरको फेरि भन्दिनु न। 1 नम्बर भनेको चाहिँ हामीले लाइब्रेरीलाई चाहिँ हामीले चाहिँ डिक्लेयर गर्ने। जस्तै तिमीहरूले सी प्रोग्रामिङ पढ्दाखेरि चाहिँ सुरुमा इन्क्लुड stdio.h गर्छौ, इनपुट अनि इन्क्लुड conio.h गर्छौ नि, त्यो भनेको तिमीले के गरेको भन्दा लाइब्रेरी डिक्लेयर गरेको हो नि। जति पनि तिमीले फङ्सनहरू अथवा जति पनि तिमीले चाहिँ बिल्ट इन फङ्सनहरू युज गर्छौ त्यो त काहीँ न काहीँ त डिफाइन भएको हुनुपर्छ। अब त्यो फङ्सनलाई तिमीले युज गर्नको लागि त यु हेभ टु कल द लाइब्रेरी। सो तिमीले के गरेको भन्दा लाइब्रेरीलाई इम्पोर्ट गरेको के। सो त्यस्तै गरी तिम्रो VSDL मा पनि लाइब्रेरीहरू छ होइन। स्ट्यान्डर्ड लजिक 1164 इज द मोस्ट कमनली युज्ड र जति पनि युज गर्ने जुन हाम्रो चाहिँ VSDL प्रोग्रामिङमा युज गर्नुपर्ने फङ्सनहरू छ त्यो सबै तिम्रो चाहिँ डिफाइन गरिदिएको चाहिँ लाइब्रेरी छ एउटा std logic 1164। सो त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा कल गर्नुपर्ने हुन्छ। So let's see. So एउटा एक्जाम्पल हेर्छौँ हामी त। जस्तै क्वेसन चाहिँ के छ भन्दाखेरि इम्प्लिमेन्ट हाफ एडर युजिङ VHDL सोध्यो सपोज। सोध्यो भने हाम्रो VSDL भनेपछि हाम्रो 3टा सेक्सन हुने भयो। एउटा भनेको लाइब्रेरी, त्यस पछाडि हामीले के गर्छौँ एन्टिटी, ठिक छ, र अर्को भनेको के हो त आर्किटेक्चर। ल लेट्स स्टार्ट कोडिङ। सो सुरुमा तिमीले के गर्छौ त भन्दा लाइब्रेरी चाहिँ डिक्लेयर गर्छौ। सो लाइब्रेरी डिक्लेयर गर्दाखेरि हामीले के गर्छौँ त भन्दा सधैँ लेट्स स्टार्ट लाइब्रेरी IEEE, त्यस पछाडि अब
लाइब्रेरी IEEE जस्तै तिमीहरूले कतिपयले अब पाइथन प्रोग्रामिङ गरे होला, कतिले अब भनौँ न अब जावामा काम गर्दै होला होइन। सो हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जस्तै कुनै पनि एउटा लाइब्रेरी डिफाइन गरेको छौँ भने लाइब्रेरीबाट अब कुन चाहिँ प्याकेज चाहिँ अब युज गर्ने त भनेर हामीले प्याकेजलाई के गर्छौँ भन्दा इम्पोर्ट गर्छौँ नि। सो त्यस्तै के हो त भन्दाखेरि IEEE लाइब्रेरी भनेको तिम्रो चाहिँ सबै VHDL को लागि चाहिँ सबै कुराहरू चाहिँ डिफाइन गरिदिएको लाइब्रेरी भनेको IEEE हो। सो हामीले के गर्छौँ त भन्दा लाइब्रेरी IEEE चाहिँ हामीले यसमा चाहिँ डिफाइन गर्यौँ। हामीले यसमा के युज गर्छौँ त भन्दाखेरि अब युज IEEE डट स्ट्यान्डर्ड लजिक कुन चाहिँ भन्दा 1164 डट अल। सो 1164 जुन लाइब्रेरीको चाहिँ जति पनि फङ्सनहरू चाहिँ छ त्यो प्याकेजमा त्यो सबैलाई के गर्ने त भन्दाखेरि चाहिँ वी विल बी युजिङ। द्याट मिन्स हामीले कुनै एउटा टर्म चाहिँ डिफाइन गर्यो भने त्यो केमा छ त अलरेडी नै भन्दा 1164 लजिकमा चाहिँ के छ भन्दा डिफाइन गरिएको छ। सो दिस इज दि के हो त लाइब्रेरी सेक्सन। लाइब्रेरीलाई पनि क्यापिटल युज गरिदा हुन्छ, दो इट इज नट केस सेन्सिटिभ है, केस सेन्सिटिभ चाहिँ होइन, तर क्यापिटल लेटर चाहिँ प्रिफर गरिन्छ VHDL है। सो द नेक्स्ट सेक्सन भनेको के हो इन्टिटी। इन्टिटी डिफाइन गर्नको लागि हामीले के गर्नु पर्यो द किवर्ड इन्टिटी युज गर्छौँ हामी इन्टिटी। अब इन्टिटी किवर्ड लेखिसके पछाडि चाहिँ हामीले इन्टिटीको नाम दिनुपर्ने हुन्छ। जस्तै अहिलेको लागि हाम्रो के हो त हाफ एडर भने जस्तै मैले के गर्छु इन्टिटी हाफ एडर, त्यस पछाडि आई हेभ टु युज द किवर्ड इज। ठिक छ। सो म रातोले अन्डरलाइन गरिदिन्छु, यो चाहिँ के हो त किवर्ड हो, लेख्नै पर्छ हरेकको लागि। सो यहाँ हेर लाइब्रेरी IEEE लाइब्रेरी मैले के गरेँ डिक्लेयर गरेँ। त्यस पछाडि युज IEEE डट STD_logic_1164 डट अल। यो भनेको मैले चाहिँ यो जुन प्याकेजलाई के गरेँ भन्दा चाहिँ युज गर्दैछु, इम्पोर्ट गरेँ। त्यस पछाडि मैले के गर्नु पर्यो सेकेन्ड पार्ट भनेको एन्टिटीलाई मैले डिक्लेयर गर्नु पर्यो। सो एन्टिटीको नाम मेरो के हो हाफ एडर इज। ठिक छ, एन्टिटी हाफ एडर इज। सो पोर्ट ल। सो दिस इज दि हेर है इन्टिटी डिफाइन गर्ने तरिका भनेको तिम्रो सिन्ट्याक्स भनेको INTITY इन्टिटी, त्यस पछाडि यो भनेको तिम्रो इन्टिटी नेम, त्यस पछाडि इज, त्यस पछाडि पोर्ट। ल सो यसमा तिमीले के गर्छौ भन्दा चाहिँ इनपुट पोर्ट र आउटपुट पोर्ट चाहिँ तिमीले चाहिँ डिफाइन गर्छौ। सो मैले अघि पनि भनेको थिएँ इन्टिटी भनेपछि यु हेभ टु डिक्लेयर इनपुट एन्ड आउटपुट पोर्ट। सो हाफ एडरको लागि तिम्रो इनपुट पोर्टमा के हुन्छ अरे त A, B भनेको मैले रातो पेनले लेख्दैछु है अहिले इनपुट पोर्ट हो। सो इट बिलोङ्स टु INSTD_logic। सर त्यो डट ओ पोर्टको अगाडि कहाँनिर ए बाबा मेरो ल्याग भएको रहेछ। त्यस पछाडि सम एन्ड क्यारी भनेको हाम्रो केमा पर्छ त आउटपुट हो नि हाम्रो सम एन्ड क्यारी भनेको त आउट STD लजिक। ठिक छ। सो दिस इज दि के हो त एन्टिटी डिक्लेरेसन। सो मैले सुरुमा लाइब्रेरी डिफाइन गरेँ, त्यस पछाडि मैले एन्टिटीलाई चाहिँ डिक्लेयर गरेँ। एन्टिटीलाई डिक्लेयर गर्दा हाफ एडर इज भनेर पोर्ट दिएँ। पोर्टमा A र B चाहिँ मेरो के हो इनपुट लजिक हो, सम र क्यारी भनेको मेरो के हो आउटपुट लजिक हो। त्यस पछाडि मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब एन्टिटीलाई के गर्नु पर्यो क्लोज गर्नुपर्ने हुन्छ। सो यता पनि यहाँनिर लेखौँ एन्ड एन्टिटी नेम है एन्टिटी नेम। सो यता पनि मैले के गर्छु त अब यो सकिसके पछाडि एन्ड एन्टिटी नेम मेरो के हो हाफ
एडर ल एन्टिटीको काम पनि सक्यो। अब मेरो अर्को काम भनेको आर्किटेक्चरको काम। सो आर्किटेक्चर आर्किटिसिटियुआरई आर्किटेक्चर। अब आर्किटेक्चरको नाम दिनुपर्ने हुन्छ हामीले। सो आर्किटेक्चरको नाम के दिने त रे? आर्किटेक्चरको नाम दिनुपर्ने हुन्छ तिमीले। आर्किटेक्चरको नाम चाहिँ तिमीले अब जे दिए पनि हुन्छ। जस्तै मैले अहिले भनौँ बिहेभियर दिए नाम आर्किटेक्चर बिहेभिआइओयु आर्किटेक्चर बिहेभियर अफ के को त भन्दा हेर त हामीले के दिएछौँ इन्टिटीको नाम हाफ एडर हाफ अंडरस्कोर एडर आर्किटेक्चर बिहेभियर अफ हाफ एडर इज। मैले रातो पेनले लेखेको बुझ्दैछ नि है? रातो पेन युज गरेको बुझ्दैछ? खोइ त कोही बोल्दैन नि त। रातो पेन यहाँ युज गरेको बुझ्दैछ के हो भन्ने? हजुर सर। ओके सो आर्किटेक्चर बिहेभियर अफ हाफ एडर इज बिगिन लेख्छौ। त्यस पछाडि हाम्रो के हो यस भनेको हाम्रो अब असाइनमेन्ट अपरेटर। यस भनेको हाम्रो के हो त ए एक्स अर बी सी भनेको ए एन्ड बी। ठिक छ। सो त्यस पछाडि तिमीले के गर्छौ त भन्दाखेरि यो जुन आर्किटेक्चर जुन यो तिमीले डिफाइन गरेको छौ यसलाई के गर्छौ त भन्दा एन्ड गरिदिन्छौ। सो एन्ड बिहेभियर। ल सो दिस इज द VHDL code for half adder। सर त्यो तपाईले रातोमा लेख्नु भएको त्यस्तो के रे किवर्डहरु अनि त्यो अरु ब्ल्याकको चाहिँ भ्यारिएबल हो। यो यक्सर भनेको नि हाम्रो हाफ एडरको लागि जुन थियो नि। सो हाफ एडरको लागि मैले एक्सप्रेसन भनेको सम भनेको के हुन्छ ए एक्सर बी हुन्छ हैन? क्यारी भनेको ए एन्ड बी हुन्छ। सो आर्किटेक्चरमा के गर्ने त सधैँ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ कोड के हो जसले चाहिँ सर्किटले कसरी काम गर्छ भन्ने कुरा त्यसलाई चाहिँ कोडमा इम्प्लिमेन्ट गर्नु पर्यो भने चाहिँ हामीले आर्किटेक्चर सेक्सनमा लेख्छौँ। इन्टिटी सेक्सनमा हामीले लेख्ने भनेको चाहिँ के हो त भन्दा पोर्टहरू इनपुट पोर्ट र आउटपुट पोर्टको बारेमा चाहिँ डिफाइन चाहिँ हामी एन्टिटी सेक्सनमा गर्छौँ। र लाइब्रेरीमा चाहिँ हामी के गर्छौँ भन्दा लाइब्रेरीलाई डिफाइन गर्छौँ। यो चाहिँ सधैँ सबैको लागि चाहिँ सेम नै हुन्छ है। सो स्पेसिफिक यसबाटै गर भनेर सोध्दैन, मैले भनिरहेको छु फेरि पनि है। एसडिएल मात्रै गर भनेर सोधिरहेको हुन्छ प्राय जसो। ठिक छ। सो यु क्यान युज स्ट्रक्चर मोडल एसडिएल को और डेटा मोडल अथवा बिहेभियर मोडल। ठिक छ। त्यो युज गर्न सक्छौ तिमीले अथवा एसडिएल भिएसडिएल इम्प्लिमेन्ट गर्न सक्छौ। सो स्पेसिफिकै भनेर सोध्दैन। So this is the SDL programming. So आज हजुर त्यो अघि हामीले गरेको थियौं नि त्यो आरइजी राखेर त्यो चाहिँ कुन मोड हो सर? त्यो बिहेभियर मोडलिङ भेरी लकै हो।
त्यो र अगाडि हामीले त्यो मक्स युज गरेर गरिरहेको तिनीहरू सबै एउटै हो। त्योभन्दा अगाडि हामीले डाटा फ्लो मोडल युज गऱ्यौँ, सुरुमा स्ट्रक्चर मोडलिङ गऱ्यौँ। तिमीलाई चाहिँ अब 2x1 मक्स युज गरेर चाहिँ एसडिएल प्रोग्राम इम्प्लिमेन्ट गरेर युजिङ एसडिएल भनेर भन्यो भने चाहिँ जुन गर्दा पनि हुन्छ के, कुनै एउटा स्पेसिफिकै गर भनेर भन्दैन, जुन मोडल युज गर्दा पनि हुन्छ। बेटर टु इम्प्लिमेन्ट स्ट्रक्चर मोडलिङ, सजिलो छ नि त। ल सो यति गर्दै हाम्रो कोर्स सक्यो। म तिमीहरूलाई एउटा बुक अहिले राखिदिइहाल्छु है त। नेपाली राइटरको बुक हो, नेटमा भेटाएको थिएँ मैले, स्क्यान कपी रहेछ, सायद तिमीहरूसँग छ कि छैन आई डोन्ट नो, कुन चाहिँ एउटा स्टुडेन्टले राखे जस्तो लागेछ। अनि त्यस पछाडि कतिजनाको चाहिँ बुझाउन बाँकी पनि छ जस्तो लागेको छ मलाई, एक्जाम कतिको दिन बाँकी छ, छुट्या छ। मैले कमेन्ट पनि गरिदिएको छु, यो होइन मेरोको बिसिटी, बिसिटीको ग्रेडमा जाउँ। असाइनमेन्ट बुझाउन बाँकी आदित्य भट्ट, मैले रिटर्न गरिदिएको थिएँ असाइनमेन्ट बुझाएको छैन भनेर, त्यो हेर्ने है। त्यस पछाडि क्षितिजको बाँकी नै छ। क्षितिज तिमी चाहिँ मलाई आफ्टर क्लास कुरा गर्ने। त्यसपछि नवीन लामा, गणेश पाण्डे एन्ड सुमन श्रेष्ठ। सुमन श्रेष्ठको चाहिँ दुईटै असाइनमेन्ट आइपुगेको छैन, रिसिभ भएको छैन। अनि त्यस पछाडि अनिश कुमार तिवारी, तिम्रो एसेसमेन्ट 2 बाँकी छ। त्यस पछाडि असाइनमेन्ट 1 पनि आएको रहेनछ है। सो फाइल सेक्सनमा जाउँ। स्क्रिन सेयर भइरहेछ नि होइन? छ सर। सो फाइल सेक्सनमा जाउँ। क्लास मेटेरियलमा मैले रेफरेन्स बुकहरू राखिदिएको थिएँ, सिलेबस राखिदिएको थिएँ। पास्ट क्वेसन तिमीहरूसँगै छ होला, नत्र कलेजको वेबसाइटमा पनि छ है। अहिलेको लेटेस्ट अपडेटहरू चाहिँ लाइब्रेरीको सरसँग कोअपरेट गर्ने, लाइब्रेरीको छुट्टै सर एउटा वेबसाइट बनेको छ, त्यसबाट चाहिँ लाइब्रेरी चाहिँ एक्सेस गर्न मिल्छ। त्यसबाट चाहिँ रिसेन्ट क्वेसनहरू पनि सायद अपडेटेड छ होला, त्यसबाट चाहिँ डाउनलोड गर्ने। त्यस पछाडि मैले 4वटा बुक यसमा चाहिँ अपलोड गरिदिएको छु। यसमा म तिमीहरूलाई अर्को एउटा बुक राखिदिन्छु। सो डिजिटल लजिक डिएल नेपाली राइटर भन्ने मैले एउटा बुक भेटाएको थिएँ। सो यो बुक राखिदिन्छु म। सो यु क्यान फलो द बुक फर रेफरेन्स, ठिक छ। र बढी प्र्याक्टिस गर्नको लागि चाहिँ तिमीहरूले फलो गर्नुपर्ने बुक भनेको म्याल्भिनोको है। मैले त्यो बुक पनि राखिदिएको छु, यो बुक होला सायद म्याल्भिनोको। यो बुकलाई चाहिँ अलिक बढी फोकस गर्ने है। ल सो अपलोडेड भइसकेको छ यो। अनि अरू तिमीहरूलाई मैले मेटेरियल कुनै राखिदिन्छु भनेको थिएँ, यो बाहेक 5वटा बुक मैले राखिदिएँ। रेफरेन्स बुक भयो। च्याप्टर 1 को हामीले स्लाइडबाट पढाएको थियौँ, मैले स्लाइड पनि अपलोड गरिदिइसकेको छु यहीँनिर, सायद स्लाइड पनि छ र सिलेबस पनि यसमा भइहाल्यो। सो अब एक्जाम कहिले गर्ने त्यो भनौँ ल। एक्जाम कहिले राखौँ? सबैजना छौँ अहिले होइन? बाइस कतिलाई राखौँ? हुन्छ सर। 22 गते भनेको हाम्रो नेक्स्ट फ्राइडे हुन्छ।
सो नेक्स्ट फ्राइडेलाई एक्जाम राखौँ है त। सो एक्जाम सोद्धाखेरि हाम्रो चाहिँ कहाँबाट भन्दाखेरि सिक्वेन्सियल सर्किटबाट पछाडिको मात्रै। सिक्वेन्सियल सर्किट, त्यस पछाडि रजिस्टर, काउन्टर, सिक्वेन्सियल डिजाइन, मसिन डिजाइन। ल सो 22 गतेलाई यही टाइममा एक्जाम हुने भयो। त्यस भए सो कोर्स सकिया छ, केही बुझेको छैन, कुनै टपिकमा कन्फ्युज छ भने मलाई प्राइभेटली मेसेज गर्दा पनि हुन्छ टिम्समा, ठिक छ। सो यु क्यान आस्क मी। अनि कुनै क्वेसनहरू त्यस्तो प्रब्लम छ के छ भने चाहिँ यु क्यान आस्क मी है त। सो विथ बिङ सेड वी हेभ कम्प्लिटेड आवर कोर्स सक्सेसफुल्ली। 22 गतेलाई हाम्रो एक्जाम हुन्छ। सो आई विल डाउनलोड योर एटेन्डेन्स आजको। ल सी यू इन द नेक्स्ट फ्राइडे देन एक्जाममा है त। केही छ? कुन च्याप्टर दिन्न? च्याप्टर भनेको सिक्वेन्सियल सर्किटबाट, सिक्वेन्सियल सर्किट भनेको हाम्रो फ्लिपफ्लपहरू, त्यसबाट मसिन डिजाइन। कति मार्क्स हुन्छ सर? तिमीहरूको अब हेरौँ 30 मार्क्स जति गर्नु पर्ला कि 2 पिरियड छ टाइम। बढीमा 40 मार्क्स है, त भ्याउने हिसाबले दिन्छु, 2 पिरियड छ टाइम। सो अरू सब्जेक्टको कति मार्क्स हुनेवाला छ? त्यस्तै 30-40 को छ। त्यही 30 to 40 मार्क्सको चाहिँ हुन्छ होला सायद। हामीसँग 2 पिरियड छ, सो 2 पिरियड भएको कारणले 40 मार्क्स लाई पुग्छ कि हेरौँ। जस 2 पिरियडलाई चाहिँ टार्गेट गर न है। ल कसैलाई केही भन्नुपर्ने छ अथवा केही छ भने यु क्यान आस्क मी है। तिमीहरूको सेकेन्ड एसेसमेन्टको रिजल्ट अब म यो हप्ताभित्रै हालिदिन्छु। मैले असाइनमेन्ट चाहिँ राखेको थिएँ, पेपर चाहिँ चेक गर्न बाँकी नै थियो मेरो। सो यो विकभित्र तिमीहरूको सेकेन्ड एसेसमेन्टको रिजल्ट पनि आउँछ र प्लस कमिङ फ्राइडे एक्जाम नै हुन्छ। एक्जाम भएको 2-3 दिनमा म रिजल्ट पनि त्यो फ्ल्यास गरिदिन्छु। त्यस पछाडि अनि इन्टर्नल मार्क्सको लागि चाहिँ अनि आई विल वर्क इट आउट। र केही छ कसैलाई केही भन्नुपर्ने, केही भन्न लागेको, मनमा लागेको कुरा, केही सोध्नुपर्ने टाइपको लजिकको छ भने यु क्यान आस्क मी, नत्र भने क्लास आजलाई सकाउँ यतिमै। केही छ? ओके ल, टेक केयर, स्टे सेफ, बाई बाई। पढ्ने है, पढ्न चाहिँ पढ्ने। ओके ल।